हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि तपाईहरुमाझ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, मैले यो च्यानलबाट हरेक किसिमको तपाईहरुलाई चाहिँ भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गरेको छु। आज पनि तपाईहरुमाझ चाहिँ मैले एउटा भिडियो लिएर आइसकेको छु। भिडियो केको लागि भन्ने कुरा तपाईहरुले चाहिँ पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो साथीहरू, आज पनि मैले तपाईहरुमाझमा चाहिँ आफ्नो फेसबुक पेजलाई चाहिँ कसरी चाहिँ भेरिफाई गर्न सकिन्छ त्यो पनि फ्रीमा भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। अर्थात् आफ्नो फेसबुक पेजलाई चाहिँ ब्लू टिक लाएर चाहिँ नै कसरी भेरिफाइड गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। साथीहरू, यो भन्दा पहिले चाहिँ मैले तपाईहरुलाई चाहिँ आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ कसरी चाहिँ भेरिफाई गर्न सकिन्छ, अर्थात् आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ ब्लू टिक लाएर कसरी भेरिफाइड गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ सिकाइसकेको छु। यदि तपाईहरुले चाहिँ भिडियो हेर्नु भएको छैन र तपाईले पनि कसरी आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ ब्लू टिक लाएर चाहिँ भेरिफाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा छैन भने चाहिँ यो भन्दा अघिल्लो भिडियो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै। साथीहरू, अब चाहिँ लागौं कसरी आफ्नो फेसबुक पेजलाई चाहिँ भेरिफाई गर्न सकिन्छ फ्रीमा भन्ने विषयतिर है त। वेल साथीहरू, अब तपाईहरु सिम्पली आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि तपाईहरुले चाहिँ सिम्पली आफ्नो फेसबुकलाई चाहिँ नै खोल्नु होला है। आफ्नो फेसबुकलाई चाहिँ खोल्नु होला। मैले पनि आफ्नो फेसबुकलाई खोलेँ। अब फेसबुकलाई खोलेपछि तपाईहरुले चाहिँ यहाँनेरि दाहिने साइडमा चाहिँ तीनटा डट अथवा तपाईको प्रोफाइल देखिराखेको छ दाहिने साइडमा चाहिँ तीनटा डटलाई चाहिँ सिम्पली क्लिक गर्नुस्। यसलाई क्लिक गर्ने बित्तिकै तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हेल्प एन्ड सपोर्ट भनेको छ। सिम्पली यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हेल्प सेन्टर भनेर चाहिँ सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरिसकेपछि साथीहरू, यहाँनेरि तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ हरेक कुरा एकाउन्ट सेटिङ, लगइन, पासवर्ड एन्ड प्राइभेसी यो सबै कुरा यसलाई छोडिदिनुस्। तपाईहरुले चाहिँ यहाँनेरि सिम्पली देख्न सर्च बक्समा चाहिँ गएर चाहिँ तपाईले यहाँनेरि लेख्नुहोस् भेरिफाई भनेर लेख्नुहोस् है। भेरिफाई भनेर लेख्ने बित्तिकै तपाईको चाहिँ भेरिफाई भनेर लेख्ने बित्तिकै यहाँनेरि चाहिँ अब तपाईको चाहिँ आउँछ है। तपाईको चाहिँ भेरिफाई एकाउन्ट विथ ब्लू ब्याज भनेछ। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ क्लिक गरिदिनुस्। यसलाई क्लिक गर्ने बित्तिकै तपाईले चाहिँ यहाँनेरि हरेक किसिमको तपाईको के समस्या छ त के चीजहरु यहाँ हरेक पाउनुहुन्छ। तपाईले चाहिँ एक एक तपाईले चाहिँ पढेर हेर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। तर हामीले चाहिँ अहिलेको लागि चाहिँ फिलहाल हाम्रो पेजलाई चाहिँ भेरिफाई गर्ने हो फ्रीमा हैन त। त्यही भएर चाहिँ हामीले चाहिँ रिक्वेस्ट भेरिफिकेसन ब्याच अन फेसबुक भनेछ। सिम्पली यसलाई चाहिँ क्लिक गरौँ फर्स्ट अप्सनलाई नै है। फर्स्ट अप्सनलाई क्लिक गरेपछि यहाँनेरि फेरि पनि हरेक यहाँ चाहिँ पेजहरु चाहिँ खुलेको छ। तपाईले चाहिँ यो पढ्न सक्नुहुन्छ पढ्न चाहनुहुन्छ भने। तर सिम्पली अहिलेको लागि चाहिँ हामीले चाहिँ फ्रीमा हाम्रो चाहिँ कसरी चाहिँ हाम्रो पेजलाई चाहिँ भेरिफाई गर्ने भन्ने कुरा चाहिँ सिक्दैछौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ केही नगरिकन सिम्पली फिल इन द फर्म भनेछ। सिम्पली यसलाई चाहिँ क्लिक गरौँ। यसलाई क्लिक गरेपछि फिल इन द फर्म भन्ने क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ चाहिँ अब चाहिँ फर्म खुलेको छ है। यहाँनेरि अब म तपाईहरुलाई चाहिँ सिम्पली के भन्न चाहन्छु भने साथीहरू, यो फर्म भर्दाखेरि तपाईको चाहिँ नि भेरिफाई हुन पनि सक्छ र नहुन पनि सक्छ। यो चाहिँ तपाईहरुको लकको कुरा हो। तर फ्रीमा हामीले चाहिँ प्रोसेस चाल्ने, फ्रीमा काम गर्ने, फ्रीमा हाम्रो चाहिँ भेरिफाई गर्नका लागि प्रोसेस भनेको चाहिँ यही फर्म भरेरै गर्ने हो। हुन्छ हुँदैन भन्ने कुरा चाहिँ म चाहिँ ग्यारेन्टी लिन सक्दिनँ है त। अब सिम्पली त्यसको लागि चाहिँ हामीले अब हाम्रो पेजलाई चाहिँ भेरिफाई गर्ने हो। त्यही भएर चाहिँ हामीले चाहिँ सिम्पली यहाँ वाट आर यु भेरिफाइङ भनेको छ। यहाँ चाहिँ सिम्पली हामीले चाहिँ पेजलाई चाहिँ क्लिक गरौँ है त। पेजलाई सिलेक्ट गरिसक्यौँ। अब चाहिँ हामीले दोस्रोतिर लागौँ। दोस्रोमा चाहिँ यहाँनेरि डकुमेन्ट टाइप भनेको छ। अब डकुमेन्ट चाहिँ तपाईसँग चाहिँ के छ, अब ड्राइभिङ लाइसेन्स छ कि, तपाईसँग पासपोर्ट छ कि, नेसनल आइडेन्टिफिकेसन कार्ड छ कि, ट्याक्स बिलिङ छ कि, रिसेन्ट के, अब तपाईसँग यो अप्सन छ। यो अप्सन बिचमा त पक्कै पनि तपाईसँग चाहिँ केही न केही चाहिँ ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स दिन सक्नुहुन्छ, पासपोर्ट छ भने पासपोर्ट, हैन भने तपाईको नागरिकता जे पनि दिन सक्नुहुन्छ है। सिम्पली यहाँनेरि दिनुहोस्। यहाँनेरि दिइसकेपछि अब तेस्रो अप्सनमा छ चुज फाइल भनेछ है। चुज फाइल भनेछ। यहाँबाट चाहिँ तपाईले चाहिँ एउटा आफ्नो फाइल, जस्तै कि अब आफ्नो जस के चाहिँ नागरिकताको फोटोको फाइल अथवा तपाईको चाहिँ नि पासपोर्टको अथवा लाइसेन्सको यहाँ फाइल सिम्पली हालिदिनुस् है। यहाँनेरि चाहिँ यहाँ हालिदिनुस् तपाईको चाहिँ फाइल हालिदिनु। त्यसपछि तपाईको चाहिँ यहाँनेरि सिम्पली तपाईले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ क्याटेगोरी है। क्याटेगोरी चाहिँ अब तपाईको चाहिँ पेजको चाहिँ क्याटेगोरी चाहिँ के हो, तपाईको चाहिँ यहाँनेरि हरेक कुराहरु छन् हैन। मिडिया न्यूज हो कि, स्पोर्ट हो कि, गभर्नमेन्ट पोलिटिकल हो, म्युजिक हो, फेसन हो कि, इन्टरटेनमेन्ट हो कि, डिजिटल के हो, अब तपाईको त्यो अनुसार तपाईले चुज गर्न सक्नुहुन्छ। तपाईको चाहिँ च्यानल क्याटेगोरी होइन। अब तपाईको त्यस्तो केही पनि छैन भने चाहिँ अदर पनि गर्न सक्नुहुन्छ है। अदर गर्न सक्नुहुन्छ। अब तपाईको कन्ट्री भनेछ। यहाँ कन्ट्री अब तपाईको चाहिँ कुन हो तपाईको देश। अब सिम्पली अब यहाँ लेख्नुहोस् नेपाल भनेर हैन। अडियन्स अप्सनल भनेछ। अडियन्स अप्सनल, अब अडियन्स अप्सनल तपाईले चाहिँ भन्न पनि सक्नुहुन्छ, नभर्दा पनि हुन्छ, तपाईको खुसी हो यो चाहिँ है। अब त्यसपछि सिम्पली यहाँनेरि अल्सो नो एज अप्सनल भनेछ। यो चाहिँ अब तपाईले मान्छेहरूले चाहिँ कसरी तपाईलाई चिन्छन् भन्ने कुरा हो के। जस्तै कि
अब तपाईँको निकनेम छ, अर्को नाम छ कि, या त तपाईँको पासवर्डबाटै चिन्ने नाम तपाईँको नायरताबाटै चाहिँ गाउँलेहरूले तपाईँको मान्छेहरूले चाहिँ चिन्छन् कि भन्ने कुरा चाहिँ यहाँ सिम्पली आफ्नो निकनेम छ भने हालिदिनुहोस्। अब मेन कुरो चाहिँ यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ लिङ्क 1 2 3 4 5 भनेको छ। यो चाहिँ के भने एकदम मेन इम्पोर्टेन्ट छ है, किनभने यहाँबाट चाहिँ तपाईँको कस्तो हुन्छ भने लिङ्क 1मा तपाईँले चाहिँ अब के सोसियल चाहिँ के चलाउनुहुन्छ, सोसियल मिडियाहरू जस्तै कि इन्स्टाग्राम भयो, ट्विटर भयो, वाट्सएप भयो, के अब इमेल भयो होइन, जिमेल भयो, फेसबुक के अब सबै 1 2 3 गरेर चाहिँ तपाईँको जुन जुन छ तपाईँको टिकटकको लिङ्क हालिदिनुहोस्। 1मा, 2मा चाहिँ इन्स्टाग्राम छ भने इन्स्टाग्राम हालिदिनुहोस्, 3मा ट्विटर हालिदिनुहोस्, 4मा चाहिँ यो चाहिँ लिङ्क कपी गरेर यहाँनिर ठ्याक्ठ्याक्कै हालिदिनुहोस्। अब लिङ्क कपी कसरी गर्ने भन्ने कुरा तपाईँलाई थाहा छैन भने तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले आफ्नो लिङ्क कसरी कपी गर्ने भन्ने कुरा मैले पहिल्यै भिडियो बनाइसकेको छु है। अब त्यति गरिसकेपछि साथीहरू सिम्पली अब तपाईँको काम चाहिँ सक्यो। अब सिम्पली तपाईँले चाहिँ सेन्ड गरिदिनुहोस्। अब सेन्ड गरिसकेपछि तपाईँको के हुन्छ भने 24 घन्टादेखि चाहिँ 48 घन्टाभित्रमा चाहिँ तपाईँको चाहिँ यसले चाहिँ तपाईँको कन्फर्मेसन दिन्छ के हो कसो भन्ने कुरा तपाईँलाई रिजल्ट दिइहाल्छ है। तर तपाईँलाई अझै पनि म भन्दैछु, मेन भनेको हामीले चाहिँ फ्रीमा जे होस् हामीले गर्ने प्रोसेस भनेको चाहिँ यही हो। तपाईँको लक हो, भेरिफाई हुन्छ हुँदैन भन्ने कुरा चाहिँ, तर तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ फिल फर्म गरेर चाहिँ तपाईँले चाहिँ भेरिफाई गर्ने प्रोसेस चलाउन सक्नुहुन्छ। वेल साथीहरू, अब कसरी चाहिँ के गर्ने भन्ने कुरा तपाईँले सबै कुरा बुझिसक्नुभयो। त्यही भएर चाहिँ भिडियो लामो भइसक्यो, यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँले जे जस्तो बुझ्नुभयो जस्तोको त्यस्तै मलाई कमेन्ट गर्नु ल भन्दै बिदा हुन चाहन्छु। बाई, टेक केयर।